हेलो गाइस, म चाहिँ आज हाम्रो गाउँमा चाहिँ बाघ मरेको छ अरे है, त्यहाँ जान लाग्छ। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अब ब्लग नबनाएको पनि धेरै भयो है लकडाउनले गर्दा, कोरोना भाइरसले गर्दा घरबाट निस्केको पनि छैन। र यहाँ नजिकै चितुवा हो कि बाघ है मरेको छ अरे, हेरौँ कस्तो रहेछ भनेर हामी जाँदैछु। र अहिले हाम्रो बाटोहरू पुरै पिच भइसकेको छ है, कति बाटो हिँड्न पनि पर्दैन। र अहिले लकडाउनले गर्दा चाहिँ थोरै रोडहरू खाली छ है, बाघिने आएको है गाडी। के हो र मरेको रहेछ खास, हप्ता फेला परि हामीले पनि यही हो, यसो समाधि सञ्चालन अलिक गरायो। ठुलो छ नि हेर कत्रो भयो, धेरै ठुलो रहेछ है, कत्रो ठुलो रहेछ के साठी केजी बडी छ चितुवा है पहाडमा, अरू बाघ भनेको हुँदैन, चितुवा नै हुन्छ भन्दा चाहिँ हामीले पहाडी भाषामा भागे भन्छौँ। लर के गरिन्छ खास अब यसले, गानी नै हो, छालाहरू खोलेर राखिन्छ के गरिन्छ, अहिले यस्तो बेला गरिन्न हामीले त त्यो काम गरिन है, पोस्टमार्टम हुन्छ, पोस्टमार्टम गरिसकेपछि हामीले गाडिन्छ यसलाई। यहीँ रोडमै थियो के अरे, घाउ चोट त थिएन नि होइन उसमा, हाम्रो पहिला देउराली प्रशासनलाई अनि वन डिभिजन कार्यालयलाई बोला, भर्खर लोड गरेर अब जानु भयो, मुजुलको उठाउँदै हुन्छ अहिले जाने लागि। हिमालीमा चाहिँ अब अरू अन्यत्र हुन्छ, यता चाहिँ अर्कै हुन्छ, यहाँ पनि नेपाली बाघ भन्ने छ। मेरो शङ्का छ यो बाघ चाहिँ एकचोटि छिरेको बाघ छ, यही भेरी भेक्नु नभए किन नम्बरबाट छिरेको बाघहरू जस्तो लाग्छ मलाई, हुनु सक्छ अस्ति नै पचाइबाट नि यस्तो फुल ल्याएर राखेदेखि के अरे उठाएर लगाएको भन्ने त हो, केही फरक पर्दैन। रञ्जन श्रेष्ठ, रञ्जन जोशी, जोशी पत्तिको यता कुखुरा के अरे कुखुरा भन्दा कुकुर सुकुर पत्तिको कुकुर त सबै छन्, पोहोरबाट मान्छे लग्यो उता तलबाट, मैले लिएर गएको त लास्टमा अर्को गाडीमा मैले लिएर गएको, अर्को 93 गाडी थियो त्यो मान्छे लैयो खोर ल्याएर थाप्यो। जस्तै यो बाघले मान्छेहरू मार्ने जनावर मार्यो भने तपाईँको उसबाट केही आउँछ पैसाहरू दिन्छ, तपाईँको बाख्रादेखि लिएर बाख्रा कुखुराको आउँदैन, बाख्रा घरपालुवा जनावर भनौँ, बाख्रा भैँसी गाई गोरुहरू। अनि जस्तै मान्छे मऱ्यो भने कति पाउँछ क्षतिपूर्ति लगभग, मान्छेको 10 लाख, 10 लाख रुपियाँ यहाँको पायो नि त, 10 लाख, 10 लाख रुपियाँ भयो, यसो संस्थालाई दिनुपर्ने नम्बर 5 स्थित बेत्यानी भन्ने स्थानमा आज निस्केर 78 साल जेठ 4 गतेका दिनको 11 बजेको समयमा स्थानीय व्यक्तिहरूले घाँस काट्न जाने क्रममा
मृत अवस्थाको भाले जातको लम्बाइ पुच्छरसम्म 7 फिट उचाइ 30 इन्च मोटाइ 23 इन्च भएको चितुवा फेलापारी प्रहरी चौकी सात मुहाने देउरालीमा खबर गरे गरेकोमा पछि डिभिजन वन कार्यालयको वन्यजन्तु उद्धार केन्द्रको एम्बुलेन्स आई रूपा सब डिभिजन वन कार्यालयका वन कर्मचारी स्थानीय व्यक्ति समाजसेवी समेतको उपस्थितिमा डिभिजन वन कार्यालयको एम्बुलेन्समा लगेको ठिक साँचो फरक छैन भने यो मुजिका लेखी लेखाइ सहीसाप गरी खटिआएका वन कर्मचारी मार्फत प्रदेश सरकारमा चढायौँ है लगेपछि वन डिभिजन कार्यालयले यो मरेको ब्याग चाहिँ लग्यो उहाँ लगेर पोस्टमार्टम गर्ने रहेछ र बाघमा चाहिँ अलिअलि घाउ थियो अरे है अब खै भाले रहेछ केही लडेर हो कि खै के गरेर घाउ भएको रहेछ अरे अब अरू बेला भएको चाहिँ यसको छालाहरू तारेर यसमा चाइनिज चिजहरू राखेर चाहिँ अनि अरू चाहिँ जलाउँथ्यो गाड्थ्यो अब अहिले चाहिँ यो कोरोनाको टाइमले गर्दा चाहिँ यसलाई केही पनि गर्दैन अरे मात्र पोस्टमार्टम गर्ने अनि गाड्छ अरे र यो बाघले चाहिँ अब मान्छेहरू माऱ्यो भने चाहिँ वन डिभिजन कार्यालयले 10 लाख रुपियाँ र कुखुरा बाहेक अरू जन्तुहरू जस्तै बाख्राहरू गाई भैँसीहरू माऱ्यो भने चाहिँ पनि क्षतिपूर्ति चाहिँ दिने रहेछ है